संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन गठित कार्यदल केही विवादित विषयमा सहमति नजिक पुगेको छ प्रधानमन्त्री निवास बाल्वाटारमा मंगलबार बसेको कार्यदल बैठकमा सुरक्षाकर्मीका परिवारलाई राहत दिने विषय र सजाय सम्बन्धी केही मापदण्डका विषयमा सहमति नजिक पुगेको सदस्यहरूले जनाएका हुन् बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा रहेका विपत्तिहरूका विषयमा छलफल गर्दै सहमति खोज्ने प्रयास गरिएको कार्यदलका सदस्य एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए उनले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई पीड़ितलाई केन्द्रमा राखेर रा टुङ्ग्याउनका लागि असहमतिका चार बुदामा सहमतिका लागि छलफल भएको बताए मानव अधिकारको गम्भीर उल्लंघन हत्याको परिभाषा सशस्त्र द्वन्दका क्रममा जोड़िएका र प्रभावित भएका व्यक्ति र वक्ताले गम्भीर मानव अधिकार उल्लंघनको विषयमा घटी माग दावी लिएर जाने विषयमा सहमति नजिक पुगेको उनको चा। उनले चार विषयमा सत्तरी प्रतिशत सहमति जुटेको र बुधबार बस्ने कार्यदलले टुङ्गो लगाउने बताएका छन् त्यस्तै कार्यदल सदस्य जनार्दन शर्माले नमिलेका विषयमा सहमतिको प्रयास गरिएको र रा भाषागत प्रक्रिया मिलाउन बाँकी रहेको जानकारी दिएका छन् उनले बुधबार बस्ने बैठकले अन्तिम प्रतिवेदन तयार गरेर शीर्ष तहलाई बुझाउने बताएका छन् संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन यसअघि शीर्ष दलका नेता सम्मिलित तीन सदस्य कार्यदल गठन गरिएको थियो कार्यदलमा बर्तौला शर्माका साथै रमेश लेखक छन् विगतमा पनि जगन्य अपराध गरेकाहरूलाई उन्मुक्ति दिन नहुने पक्षमा रहेको एमाले अहिले सरकारमा रहेका बेला विवादित विषयमा सहमति जुटाउन कार्यदल सक्रिय रहेको छ